ओके सो अब हामी आजको क्लासमा यो ताप भन्ने लेसन अन्तर्गत को अभ्यासमा हामी छौं र घ नम्बरमा हामीले हेर्यौं भने हामीले ग सम्मको यो भन्दा अगाडि नै डिस्कसन गरिसकेका छौं। घ मा हामीले हेर्यौं भने चाहिँ त्यहाँ गणितीय समस्याहरू रहेका छन्। गणितीय समस्याहरू 1 देखि 9 सम्म छ र त्यो 1 देखि 9 सम्म भएका क्वेशनहरू हामी 1 बाइ 1 आजको क्लासमा हेर्दै जान्छौं है त। ल अब सुरु गरौं। ध्यान दिएर हेर्नु होला, सबै क्वेशनहरू नै इम्पोर्टेन्ट छ र यिनीहरू चाहिँ एउटै खालको मेथडबाट एउटै फर्मुलाबाट प्राय जस्तो सल्भ हुने भएकोले त्यो हिसाबले हेर्दाखेरि सजिलो पनि छ। जस्तो हामीले न्यूमेरिकलहरू गर्नुभन्दा अगाडि बुझ्नुपर्ने एउटा कुरा छ, यो ताप समीकरण अथवा हिट इक्वेसन भनेर पनि हामीले अगाडि पढेको थियौं। मानौ कुनै एउटा तातो वस्तु, यो तातो वस्तु भयो हट अब्जेक्ट, र एउटा चिसो वस्तु हैन, यो एउटा कोल्ड अब्जेक्ट भयो। हट अब्जेक्ट र कोल्ड अब्जेक्ट, तातो र चिसो वस्तु एक आपसमा यिनीहरू सम्पर्कमा आए भने तातो वस्तुको मतलब हुन्छ यसको तापक्रम बढी छ, चिसो वस्तु भन्नको मतलब यसमा तापक्रम चाहिँ कम छ। यो बढी तापक्रम भएको वस्तु र कम तापक्रम भएका वस्तुहरू यदि एक आपसको सम्पर्कमा आए भने जहिले पनि तापको प्रवाह हुन्छ। त्यस्तो अवस्थामा र तापको प्रवाह चाहिँ कसरी हुन्छ त भन्दाखेरि तातो वस्तुबाट चिसो वस्तुतर्फ तापको प्रवाह हुन थाल्छ हैन, अर्थात हिट फ्लो हुन थाल्छ। हट अब्जेक्टबाट कोल्ड अब्जेक्टतिर, हाई टेम्परेचर रिजनबाट लो टेम्परेचर रिजनतर्फ हिटको फ्लो हुन थाल्छ है। र यो हिटको फ्लो चाहिँ जब चलिरहेको छ, जब तातो वस्तुबाट चिसो वस्तुतर्फ ताप गइरहेको छ, त्यतिखेर के हुन्छ त भन्दाखेरि यो तातो वस्तुको तापक्रम घट्न थाल्छ, किनभने यसबाट ताप गइरहेको छ, यसले ताप गुमाएको छ भने यो कोल्ड अब्जेक्टले अथवा चिसो वस्तुले चाहिँ के छ त ताप ग्रहण गरिरहेको छ र यसको तापक्रम चाहिँ बढ्न थाल्छ। यसरी तापक्रम तातो वस्तुको घट्ने र चिसो वस्तुको तापक्रम चाहिँ बढ्ने क्रम निरन्तर चलिरहन्छ र यो प्रक्रिया चाहिँ कहिलेसम्म चल्छ त भन्दा जबसम्म यी दुवै वस्तुको तापक्रम बराबरी हुँदैन, इक्विलिब्रियममा पुग्दैन, त्यो अवस्थासम्म, त्यो समयसम्म यो तापको प्रवाह चाहिँ निरन्तर रूपमा चलिरहन्छ। ताप जहिले पनि तातो वस्तुबाट चिसो वस्तुतर्फ सरेर जान्छ र त्यो क्रममा तातो वस्तुको तापक्रम घट्छ, चिसो वस्तुको तापक्रम बढ्छ र यसरी घट्ने र बढ्ने क्रममा जब यिनीहरूको तापक्रम बराबरी हुन्छ तब के हुन्छ त भन्दाखेरि त्यो तापमा हुने फ्लो चाहिँ रोकिन्छ। हामीले एउटा हिसाब, एउटा फर्मुला पनि पढेको थियौं त्यति बेला र त्यो भन्दा अगाडि एउटा बुझौं, जति ताप यो यसले गुमाउँछ, तातो वस्तुले गुमाउँछ, त्यति नै ताप के हुन्छ त चिसो वस्तुले ग्रहण पनि गर्छ। गुमाएको ताप शक्तिको परिमाण इज इक्वल टु ग्रहण गरेको ताप शक्तिको परिमाण हुन्छ। हिट लस्ट इज इक्वल टु हिट गेन्ड हुन्छ है। र यो तातो वस्तुले गुमाएको होस् वा चिसो वस्तुले प्राप्त गरेको होस्, त्यो तापको मात्रा परिमाण पत्ता लगाउने सूत्र चाहिँ एउटै छ। त्यो सूत्र के हो त Q इज इक्वल टु msdt, जहाँ यो सूत्रबाट हामीले यो तातो वस्तुले कति ताप गुमाएको छ त्यो पनि पत्ता लगाउन सक्छौं, अथवा चिसो वस्तुले कति ताप ग्रहण गरेको छ त्यो पनि पत्ता लगाउन सक्छौं। त्यसको सूत्र छ Q इज इक्वल टु msdt, जहाँ m भनेको पहिला त Q भनेको तापको मात्रा हो हैन, त्यसैगरी गुमाएको हुन सक्छ अथवा ग्रहण गरेको हुन सक्छ Q, m भनेको पिण्ड जसलाई हामीले किलोग्राम भन्ने एकाइमा राख्नुपर्ने हुन्छ, तापलाई हामीले जुल भन्ने एकाइमा राख्नुपर्ने हुन्छ। त्यसैगरी S भनेको विशिष्ट ताप धारण क्षमता, यसको एकाइ कस्तो थियो त, यसको एकाइ छ जुल पर केजी हैन, जुल पर केजी पर डिग्री सेन्टिग्रेड। र dt भनेको चाहिँ के हो भने तापक्रममा हुने परिवर्तन, अर्थात जब यो तापको प्रवाह भइरहेको छ, तातो वस्तुको तापक्रम चाहिँ घट्छ हैन। मानौ सुरुमा यो 90 डिग्री थियो र अन्तिममा यो तापको प्रवाह रोकिने क्रममा चाहिँ रोकिने बेलासम्ममा यसको तापक्रम चाहिँ घटेर 50 डिग्री पुगेको रहेछ भने 90 बाट 50 सम्म पुगेको हुनाले dt को भ्यालु अथवा तापक्रममा आएको परिवर्तन फरकको भ्यालु चाहिँ 40 हुने भयो। मानौ चिसो वस्तुको तापक्रम पहिला सुरुमा 10 डिग्री रहेछ, अनि यसले तापक्रम ग्रहण गर्दै गयो, ताप ग्रहण गर्दै गयो र यसको तापक्रम बढ्दै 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 50 पुगेको रहेछ भने त्यो अवस्थामा
यसको केसमा चाहिँ तापक्रममा हुने परिवर्तन कति भयो त 50 - 10 गर्दाखेरि 40 डिग्री सेन्टिग्रेड भयो। यसरी तापक्रममा आउने परिवर्तन हामीले पत्ता लगाउन सक्छौं। यो तातो वस्तुमा सुरुको तापक्रम बढी हुन्छ, अन्तिमको तापक्रम कम हुन्छ, यसलाई बुझ्नु होला है त। चिसो वस्तुमा भने सुरुको तापक्रम कम हुन्छ र अन्तिमको तापक्रम के हुन्छ बढी हुन्छ। सामान्यतया हामीले सुरुको तापक्रमलाई T1 ले जनाउँछौं र अन्तिमको तापक्रमलाई T2 ले जनाउँछौं। यदि त्यो तातो वस्तु हो भने जसको तापक्रम घट्छ त्यस्तो वस्तु हो भने चाहिँ यो T1 ठुलो हुन्छ र T2 के हुन्छ त सानो हुन्छ। सुरुको तापक्रम भन्दा अन्तिमको तापक्रम सानो हुन्छ। जसरी यो 90 बाट घटेर 50 भयो हैन। T1 ठुलो छ, T2 सानो छ। यस्तो अवस्थामा dt को भ्यालु पत्ता लगाउन पर्यो भने हामीले T1 - T2 गर्न सक्छौं। सुरुको तापक्रम माइनस अन्तिमको तापक्रम गर्न सक्छौं। भने चिसो वस्तुमा चाहिँ जसको तापक्रम बढ्छ, चिसो वस्तुले त ताप ग्रहण गर्छ, यसको तापक्रम बढ्छ। त्यो भएको हुनाले तापक्रम बढ्दै जाने हुँदा अन्तिमको तापक्रम जुन T2 हुन्छ त्यो चाहिँ धेरै हुन्छ, सुरुको तापक्रम T1 चाहिँ के हुन्छ त कम हुन्छ। त्यही भएर यो फरक निकाल्दाखेरि सानो यो चिसो वस्तुको क्रममा चिसो वस्तुको केसमा चाहिँ T1 - T2 गरिन्छ, T2 - T1 गरिन्छ। अन्तिमको तापक्रम माइनस सुरुको तापक्रम गरिन्छ। यो तापक्रममा आउने फरक पत्ता लगाउँदा चाहिँ हामीले के गर्नुपर्छ त जहिले पनि तातो वस्तु हो भने सुरुको तापक्रम माइनस अन्तिमको तापक्रम गर्नु पर्यो। चिसो वस्तु हो भने चाहिँ अन्तिमको तापक्रम माइनस सुरुको तापक्रम गर्नु पर्यो। dt को भ्यालु हामीले नेगेटिभ चाहिँ राख्न हुँदैन, ठुलोबाट सानोलाई घटाउनु पर्छ है। अब हिसाब गर्दै जाँदाखेरि यो अझै स्पष्ट हुन्छ। अब हामी बुकको लेसनतिर जाउँ, एक्सरसाइजतिर जाउँ। घमा छ तलका गणितीय समस्याहरू हल गर्नुहोस् है। अब यसमा 1 नम्बरमा पहिला क्वेशन छ हेरौँ। 5 केजी पिण्ड भएको पानीलाई 20 डिग्री सेन्टिग्रेड सम्म तापक्रम बढाउन कति ताप शक्ति आवश्यक पर्छ? एउटा कुरा दिमागमा हामीले के राखिराख्नुपर्छ भने चाहे क्वेशन जुन भए पनि हाम्रो सूत्र चाहिँ यही हो है, Q = MS dt। यो सूत्रमा हामीलाई चारवटा पदहरू छन्, एउटा Q छ, एउटा M छ, एउटा S छ र एउटा dt छ। यी चारवटा पदहरू, चारवटा भेरिएबलहरू मध्येमा हामीलाई क्वेशनमा के दिएको छ त्यो हामीले चिन्ने कोसिस गर्नुपर्छ र के सोधेको छ त्यो पनि चिन्ने कोसिस गर्नुपर्छ। जस्तै यहाँ 5 केजी पिण्ड भएको पानी भनेको छ भने चाहिँ यसमा त केही डाउट भएन, यो के हो त पिण्ड भयो, मास भयो। त्यसपछि 20 डिग्री सेन्टिग्रेड सम्म तापक्रम बढाउन, 20 डिग्री सेन्टिग्रेड सम्म तापक्रम बढाउनु भनेको के हो? यदि त्यसको तापक्रम 10 छ भने 30 पुर्याउनु पर्यो हैन। यदि 50 छ तापक्रम त्यो पानीको भनेदेखि त्यसलाई 70 पुर्याउनु पर्यो। 20 डिग्री बढाउने भनेको त त्यही हो। अर्थात यो 20 भनेको के रहेछ त भन्दाखेरि तापक्रममा हुने परिवर्तन रहेछ, जसलाई हामी के भन्छौं dt भन्छौं। र यो कुन पदार्थको कुरा भइरहेको छ त क्वेशनमा भन्दाखेरि पानी। अनि पानीको विशिष्ट ताप धारण क्षमता त हामीलाई याद रहनुपर्छ, यो त स्ट्यान्डर्ड भ्यालु हो। कति हो त पानीको विशिष्ट ताप धारण क्षमता? सबैभन्दा बढी, अर्थात 4200 जुल पर केजी पर डिग्री सेन्टिग्रेड हैन त। ल यति बुझिसकेपछि अब यसलाई सल्भ गर्ने क्रममा हामीले के लेख्नु पर्यो त पिण्ड जुन क्वेशनमा दिएको छ 5 केजी। त्यसपछि तापक्रममा परिवर्तन कति आयो त हैन, dt जसलाई हामी भन्छौं 20 डिग्री सेन्टिग्रेड परिवर्तन हुनुपर्छ भनेर। अनि विशिष्ट ताप धारण क्षमता यो पानी भएको हुनाले 4200 जुल पर केजी पर डिग्री सेन्टिग्रेड यति त हामीलाई थाहा भयो। र थाहा भइसकेपछि अब हामीलाई के सोधेको छ त भन्दाखेरि कति ताप शक्ति आवश्यक पर्छ भनेको छ। अर्थात तापको परिमाण सोधेको छ, जसलाई हामी के भन्छौं त Q भन्छौं। Q चाहिँ सोधेको छ र यसको सूत्र हामीसँग छ हैन। ताप शक्तिको परिमाण के थाहा छ त हामीलाई सूत्र Q = M × S × dt। ल अब यो मानहरु राखौं। M को ठाउँमा 5, S को ठाउँमा 4200, dt को ठाउँमा 20। यसलाई गुणन गरौं हैन। अब यो ताप भएको कारणले Q को एकाइ चाहिँ अन्तिममा के लेख्नुपर्छ हामीले जुल, अर्थात J लेख्नुपर्छ। यसको एन्सर कति आयो त 4,20,000 जुल। यसरी हामीले 1 नम्बरको प्रब्लमलाई सल्भ गर्न सकिन्छ हैन। सूत्र प्रयोग गर्ने मात्रै हो। यहाँ दिएका भ्यालुहरु के हुन् भनेर हामीले चिनेको हुन पर्यो। अगाडि बढौं। क्वेशन नम्बर 2 मा हेरौं है त। क्वेशन नम्बर 2 मा भनेको छ विशिष्ट ताप धारण शक्ति
470 जूल पर केजी पर डिग्री सेन्टिग्रेड भएको 2 केजी पिण्ड भएको धातुलाई 30 डिग्री सेन्टिग्रेड तापक्रमबाट 20 डिग्री सेन्टिग्रेडसम्म चिस्याउँदा यसले कति ताप शक्ति छोड्छ भनेर सोधेको रहेछ। अब यसमा पनि सूत्र चाहिँ त्यही हो, Q = ms dt नै हो सबैमा है, यसमा पनि त्यही हो। त्यसको लागि अब यहाँ क्वेशनमा दिएका भ्यालुहरु चाहिँ के हुन् त यो चिन्नुपर्छ। जस्तो यो के हो त, एकाइलाई हेरेर पनि चिन्न सकिन्छ। यसलाई हेरेर इट इज स्पेसिफिक हिट क्यापेसिटी अथवा विशिष्ट ताप धारण क्षमता यस दिएको हो। यो 2 केजी भनेको छ, 2 केजी भनेको के हो त, यो पनि चिन्न सकिन्छ। यो पिण्ड अर्थात m हो हैन। अब यहाँ भनेको छ 30 डिग्रीबाट 20 डिग्रीसम्म तापक्रम घटाउँदाखेरि अथवा सो वस्तुलाई चिस्याउँदाखेरि भनेपछि तापक्रममा आउने परिवर्तन dt चाहिँ कति भयो त भन्दाखेरि जहिले पनि हामीले ठूलो भ्यालुबाट सानो भ्यालुलाई घटाउने हैन। 30 बाट 20 बनाइयो भनेपछि कति परिवर्तन आयो त, तापक्रममा 10 डिग्री परिवर्तन आयो। यो dt को पनि मान भयो। अब m पनि छ, s पनि छ र dt पनि छ, तीनटै कुरा छ। यस्तो अवस्थामा उसले कति ताप शक्ति छोड्छ भनेर सोधेको छ। कुनै पनि वस्तुलाई तताउँदाखेरि उसले ताप शक्ति लिन्छ, ग्रहण गर्छ भने चिस्याउँदाखेरि चाहिँ के गर्छ त, उसले ताप शक्तिलाई उसले छोड्छ, रेडिएट गर्छ हैन, विकिरणको रूपमा। र यहाँ हामीले ताप शक्ति अर्थात Q को मान सोधेको छ। Q = ms dt भन्ने सूत्र त हामीसँग छँदैछ। ल त्यही सूत्र लगाउने कोसिस गरौँ। त्यो भन्दा पहिला के दिएको छ त त्यो हामीले लेख्नु पर्छ। पिण्ड m 2 केजी हैन, 2 केजी को पिण्ड छ। त्यसैगरी यसको सुरुको तापक्रम, अब यहाँ तापक्रममा परिवर्तन एकैचोटि दिएको छैन। सुरुमा यसको तापक्रम 30 छ र अन्तिममा यसको तापक्रम 20 पुर्याउनु पर्ने छ। 30 देखि 20 सम्म परिवर्तन गरेको छ। यसैले हामी के लेख्छौं त भन्दा सुरुको तापक्रमलाई हामी T1 भन्छौं जहिले पनि। त्यो T1 को मान दिएको छ 30 डिग्री। अन्तिमको तापक्रम जसलाई हामी T2 भन्छौं त्यो चाहिँ 20 डिग्री दिएको छ। त्यसो भए T1 र T2 दुईटै भएपछि तापक्रममा परिवर्तन चाहिँ कति आयो त dt भन्दाखेरि ठूलो भ्यालुबाट सानो भ्यालु घटाउने है। सधैँ T1 - T2 हुँदैन, कहिलेकाहीँ T2 - T1 पनि हुन सक्छ, ठूलोबाट सानो घटाउने। सो वी गट 10 डिग्री सेन्टिग्रेड। 30 - 20 भनेको 10। पिण्ड पनि भयो, त्यसपछि dt पनि भयो। अब विशिष्ट ताप धारण क्षमता त्यो पनि क्वेशनमा दिएको छ। तीनटा कुराहरु हामीलाई चाहिने थियो र तीनटै हामीसँग छ, m s र dt हैन। m s र dt तीनटै कुरा हामीसँग छ। यति भइसकेपछि अब वी क्यान युज द फर्मुला, सेम फर्मुला अगाडिको जस्तै Q = ms dt। अब m को मान राख्नुस्, s को मान राख्नुस् र dt को पनि मान राख्नुस्, त्यसपछि गुणन गर्नुस् हैन। हामीले Q को मान चाहिँ पत्ता लगाउन सकिन्छ, 9400 जूल है। यसरी हामीले ताप कति यो वस्तुले छोड्छ भनेर हामीले पत्ता लगायौं। ठीक छ, 3 नम्बरतिर अगाडि बढौँ है त। 3 नम्बरको क्वेशनमा के भनेको छ भने एउटा 500 ग्राम पिण्ड र 480 जूल पर केजी पर डिग्री सेन्टिग्रेड विशिष्ट ताप धारण शक्ति भएको वस्तुको तापक्रम 80 डिग्री सेन्टिग्रेडले बढाउन। सो दिस इज रियली इजी। यसमा सबै कुरा दिएको छ हेर्नुस् त। यो पिण्ड हो, ठीक छ। त्यसैगरी यो विशिष्ट ताप धारण क्षमता हो, अर्थात यो m भयो, यो के भयो त s भयो। m पनि छ, s पनि छ र सो वस्तुको हामीले तापक्रम चाहिँ कति बढाउनु पर्ने छ त 80 डिग्रीले बढाउनु छ। अर्थात तापक्रममा हुने परिवर्तन कति भयो त 80 डिग्री भयो। जति छ त्यसबाट 80 बढाउनु पर्यो। मानौ 10 छ भने त्यसलाई 90 बनाउनु पर्यो, 20 छ भने त्यसलाई 100 बनाउनु पर्यो, 80 डिग्रीले बढाउनु पर्यो। तापक्रममा हुने परिवर्तन दिएको रहेछ 80। यस्तो अवस्थामा कति ताप शक्ति आवश्यक पर्छ, Q को भ्यालु कति हुन्छ भनेर सोधेको त हो। हाम्रो सूत्र त छँदैछ, Q = ms dt। त्यसको लागि के दिएको छ त क्वेशनमा लेखौं। पिण्ड दिएको छ, तर यहाँ सम्झिनु पर्ने कुरा हामीले के छ भनेदेखि यो 500 ग्राममा दिएको छ अनि ग्रामलाई हामीले जहिले पनि केमा कन्भर्ट गरेर राख्नुपर्छ, केजी है। यसको एकाइ के हुनुपर्छ, केजी हुनुपर्छ र ग्रामलाई केजी बनाउनको लागि डिवाइड बाइ 1000, 500 बाइ 1000 गर्दाखेरि 0.5 भयो केजी है। यो मास भयो, m को भ्यालु भयो।
m को भ्यालु भइसकेपछि अब अरु दिएका कुराहरुलाई पनि लेखौं, जस्तो तापक्रममा परिवर्तन dt 80 डिग्री सेन्टिग्रेड परिवर्तन छ। विशिष्ट ताप धारण क्षमता त्यो पनि क्वेशनमा दिएको छ। यी सबै कुरा भइसकेपछि अब कति हो त ताप शक्तिको परिमाण अथवा कति ताप शक्ति आवश्यक पर्छ त भन्ने सोधेको छ। q को लागि हामीसँग सूत्र छँदै छ m * s * dt हैन। यसमा मानहरु राखौं। m को सरी हैन, हामी यहाँ 3 नम्बरमा थियौं है। m को मान राखौं, s को मान राखौं, dt को मान राखौं, सबै भ्यालुलाई गुणन गरेर हेरौं र कति ताप शक्ति आवश्यक पर्दो रहेछ हामीले पत्ता लगाउन सक्यौं। 19200 जूल ताप शक्ति चाहिँ आवश्यक पर्दो रहेछ। ठीक छ। अब क्वेशन नम्बर 4 मा हेरौं है त। 10 डिग्री सेन्टिग्रेड तापक्रम भएको 2 केजी पानीलाई 84 किलो जूल ताप दिँदा पानीको तापक्रम कति पुग्ला भनेर सोधेको छ। अब यसलाई अलिकति पहिला बुझौं। जस्तो मानौ यो एउटा भेसलमा यो कुनै भाँडोमा पानी राखेको छ र यो पानीको तापक्रम चाहिँ अहिले सुरुमा हामीलाई थाहा छ यो पानीको तापक्रम छ 10 डिग्री सेन्टिग्रेड। अब तिमीले यसलाई के गर्छौ, यो 10 डिग्री सेन्टिग्रेड तापक्रम भएको पानीलाई तिमीले बाहिरबाट तताउँछौ हैन। बाहिरबाट हिट सप्लाई गर्छौ तिमीले। कति हिट सप्लाई गर्छौ त भन्दाखेरि 84 किलो जूल है। किलो जूल भनेको चाहिँ 1000 जूलबाट 1 किलो जूल बन्छ। यो 84 किलो जूल हो भनेदेखि हामीले बुझ्न पर्यो 84000 जूल हो। त्यति 84000 जूल तिमीले यसमा हिट दियौ भने अब यसको तापक्रम चाहिँ 10 बाट बढेर अर्कै भ्यालुमा पुग्छ हैन। 10 बाट बढ्छ, मानौ 50 होला 60 होला, कति पुग्छ त भनेर सोधेको छ हैन। अन्तिम तापक्रम कति पुग्छ त भनेर सोधेको छ। यो सुरुको तापक्रम हो, यो T1 हो हैन, जुन चाहिँ हामीलाई थाहा छ 10। तर यो अन्तिमको तापक्रम कति हो त T2, त्यो चाहिँ हामीलाई थाहा छैन। यदि T2 पनि थाहा भइदिएको भए हामीले dt अथवा तापक्रममा हुने परिवर्तन त्यो हामीले थाहा पाउन सक्थ्यौं। मानौ यो अन्तिमको तापक्रम 60 भइदिएको भए तापक्रममा हुने परिवर्तन dt चाहिँ कति हुन्थ्यो त 50 हुन्थ्यो। तर जब यो भ्यालु दिएको छैन, जब अन्तिमको तापक्रम तिमीलाई दिएको छैन भने तिमीलाई dt अथवा तापक्रममा हुने परिवर्तन पनि थाहा छैन। सुरुको तापक्रम त 10 नै हो, अन्तिमको तापक्रम कति हो थाहा छैन है। जे थाहा छ त्यो लेखौं है त। पहिला पिण्ड थाहा छ हामीलाई 2 केजी। त्यसपछि सुरुको तापक्रम चाहिँ थाहा छ। सुरुमा यसको तापक्रम छ 10, इट इज नट 30 ओके, इट इज 10 डिग्री सेन्टिग्रेड। सुरुको तापक्रम हामीसँग कति छ त यसमा 10 डिग्री सेन्टिग्रेड छ। डिग्री सेन्टिग्रेड छ है। सुरुको तापक्रम T1 छ हामीसँग 10 डिग्री सेन्टिग्रेड। तर अन्तिमको तापक्रम हामीलाई थाहा छैन, त्यसकारण T2 थाहा भएन। र T2 थाहा नहुनु भनेको फेरि के हो त भने तापक्रममा हुने परिवर्तन पनि हामीलाई थाहा छैन। T2 - T1 पनि हामीलाई थाहा छैन है। तर हामीलाई के थाहा छ त विशिष्ट ताप धारण क्षमता चाहिँ थाहा छ है। किनभने यो पानी हो नि त। र पानीको चाहिँ विशिष्ट ताप धारण क्षमता यदि क्वेशनमा दिएको छैन भने पनि हामीले प्रयोग गर्न पाउँछौं। हामीले आफैले भ्यालु राख्न पनि सक्छौं। 4200 जूल पर केजी पर डिग्री सेन्टिग्रेड। ठीक छ। र अर्को पनि कुरा हामीलाई थाहा छ, जुन पानी छ त्यसमा कति ताप शक्ति दिएको हो त हैन, त्यो पनि त हामीलाई थाहा छ, जसलाई हामी ताप शक्तिको परिमाण भन्छौं, Q भन्छौं। कति ताप शक्ति दिएको हो त 84 किलो जूल। तर ताप शक्तिको एकाइ कति हुन पर्थ्यो त, के हुन पर्थ्यो, जूल मात्र हुन पर्थ्यो। यहाँ चाहिँ किलो जूल रहेछ। त्यसो भए त्यो किलो जूललाई हामी जूल बनाउन सक्छौं। त्यसको लागि के गर्नुपर्छ त, वी हैव टु मल्टिप्लाई बाइ 1000। 84 * 1000 गर्यो भने 84000 जूल भयो। ठीक छ। हामीसँग के भयो त अहिलेको अवस्थामा यसमा हेर्दाखेरि भन्दाखेरि हाम्रो सूत्र थियो Q = ms dt। त्यो Q = ms dt भन्ने सूत्रमा यहाँ भएका पदहरु मध्येमा हामीसँग Q छ है, हामीसँग m पनि छ, हामीसँग s पनि छ। Q छ, m छ, s छ, तर के चाहिँ थाहा छैन हामीलाई, dt चाहिँ थाहा छैन। र dt पत्ता लगाउन सकिन्छ।
यही सूत्रबाट यसमा q को मान राखौं, m को मान राखौं, s को मान पनि राखौं, dt थाहा छैन, यसलाई यसै अहिले dt नै लेखौं। अब यहाँ के हुने भयो, यो 2 र 4200 लाई गुणन गर्न सकियो, 8400 भयो गुणन गर्दाखेरि। अनि यो 8400 लाई यतापट्टि ल्याएर हामीले डिवाइड गर्न सक्यौं, किनभने यहाँ गुणन भएको छ हैन। डिवाइड गर्ने हो भनेदेखि त्यहाँबाट dt को मान आउँछ 84,000 by 8400 which is equal to 10 है, which is equal to how much 10 dt अर्थात तापक्रममा परिवर्तन कति हुने रहेछ त 10 परिवर्तन हुने रहेछ। अहिलेको सुरुको अवस्थालाई एकचोटि फेरि हेरौं। हामीसँग एउटा भाँडामा पानी थियो, त्यो पानीको सुरुको तापक्रम कति थियो त 10 डिग्री थियो र अन्तिममा हामीले ताप दिइसकेपछि, बाहिरबाट ताप दिइसकेपछि यो पानीको तापक्रम चाहिँ अन्तिममा कति पुग्छ त भनेर क्वेशनमा सोधेको थियो हैन। अब अन्तिममा तापक्रम कति पुग्छ त भनेर हामीले पत्ता लाउनु पर्ने थियो यो क्वेशनमा। अहिले के थाहा भयो भने तापक्रममा परिवर्तन चाहिँ कति हुने रहेछ त 10 ले परिवर्तन हुने रहेछ भनेपछि हामीले अब गेस गर्न सक्छौं। सुरुमा 10 थियो अनि 10 डिग्रीले नै परिवर्तन हुन्छ भनेपछि यसको तापक्रम कति पुग्छ होला त 20 पुग्छ होला हैन त। फाइनल टेम्परेचर अथवा अन्तिमको तापक्रम चाहिँ 20 हुन्छ होला। सुरुको तापक्रम 10 थियो, त्यसलाई हामीले के लेख्न सक्छौं त यो dt छ नि तापक्रममा जुन परिवर्तन छ त्यसलाई हामी T2 - T1 गर्न सक्छौं। T2 भनेको अन्तिमको तापक्रम, T1 भनेको सुरुको तापक्रम हैन। यहाँ पनि लेखेको छ T2 - T1। यहाँ मानहरु राखौं त dt को ठाउँमा 10, T2 हामीलाई थाहा छैन अन्तिमको तापक्रम, तर T1 पनि के हो त 10 नै छ 10। अब यो -10 लाई राइट ह्यान्ड साइडबाट हामीले लेफ्ट ह्यान्ड साइडमा लाग्यौं भने T2 को मान चाहिँ आउँछ। कति आउँछ त 20 डिग्री सेन्टिग्रेड। यसरी सो पानीलाई हामीले बाहिरबाट 84 किलो जुल ताप शक्ति दिँदाखेरि त्यसको तापक्रम चाहिँ 10 डिग्रीले परिवर्तन हुँदो रहेछ। सुरुमा 10 थियो त्यसकारण त्यो 20 भयो। यदि सुरुमा 30 थियो भने यसको अन्तिमको तापक्रम चाहिँ 40 हुने थियो, किनभने तापक्रममा परिवर्तन कति हुनुपर्ने छ त 10 को परिवर्तन हुनुपर्ने छ। यो थियो क्वेशन नम्बर 5 है। लेट्स मुभ अन टु क्वेशन नम्बर 6। 6 नम्बरको क्वेशनलाई हेरौं। जम्मा 9 नम्बरसम्म छ नि त क्वेशनहरु। अब 6 नम्बरमा के छ भने 1000 वाटको हिटर 1 घण्टा बाल्दा 4.2 into 10 to the power 3 किलो जुल ताप शक्ति दिन्छ भने सो तापले 30 डिग्री सेन्टिग्रेड तापक्रम भएको 20 केजी को पानीको तापक्रम कति पुर्याउँछ भनेर यो क्वेशन अलिकति झुक्काउने तरिकाले पनि दिएको मान्नुपर्छ यसलाई। मानौ एउटा भाँडामा पानी छ, हेर्नुस् है त कस्तो सिम्पल छ यो चाहिँ। यो पानी भयो, यो पानीमा सुरुमा तापक्रम कति छ भनेर दिएको छ। यसको सुरुमा तापक्रम छ 30 डिग्री सेन्टिग्रेड है, र अन्तिममा तापक्रम तिमीले अब बाहिरबाट यसलाई हिट सप्लाई गर्छौ तिमीले है। कति हिट सप्लाई गर्छौ त भन्दाखेरि 4.2 into 10 to the power 3 त्यति किलो जुल तिमीले यहाँ जे होस् 4.2 into 10 to the power 3 किलो जुल हिट चाहिँ सप्लाई गर्छौ। त्यो तिमीले हिट दिइसकेपछि अब यसको तापक्रम चाहिँ 30 बाट बढेर जान्छ हैन। तापक्रम बढेर 30 बाट अब कति पुग्छ त अन्तिमको तापक्रम कति हो भनेर सोधेको छ। यो प्रश्नमा हामीले के कुरा चाहिँ सम्झिनु पर्ने छ भनेदेखि हाम्रो सूत्र त्यही हो Q = ms dt। यो क्वेशन र यो भन्दा अगाडि गरेको क्वेशन सेम हो, किनभने त्यसमा पनि हामीले अन्तिमको तापक्रम निकालेको हो, यसमा पनि अन्तिमको तापक्रम निकाल्नु पर्ने छ। तर यहाँ 1000 वाटको हिटर भनेको छ। यो 1000 वाटको हिटर भन्ने जुन 1000 छ यसको चाहिँ यो प्रश्नमा केही पनि काम छैन, यसबाट नझुक्किने। चाहे जतिसुकै वाटको हिटर होस् अथवा हिटर नभएर अरु कुनै स्रोत होस् अथवा कुनै वस्तु होस्, हामीले चाहिने त त्यसले कति ताप शक्ति दिन्छ भनेर यो ताप शक्ति चाहिँ चाहिन्छ। तर यो कति वाटको हिटर हो भन्ने कुरा चाहिँ यो क्वेशनमा चाहिँदैन है। हामीले यसलाई कसरी सल्भ गर्न सक्छौं त भन्दाखेरि पहिला दिएका कुराहरु लेखौं। पिण्डमा 20 केजी पानी भनेको छ, 20 लेखौं। त्यसपछि त्यो पानीको सुरुको तापक्रम 30 हो र अन्तिमको तापक्रम हामीलाई थाहा छैन। 30 बढेर कति पुग्छ त त्यो हामीलाई थाहा छैन। यो T1 र T2 दुईटै थाहा भएपछि मात्रै तापक्रममा कति परिवर्तन भयो भन्ने अथवा dt को भ्यालु थाहा हुने हो। त्यसकारण यस्तो अवस्थामा T2 थाहा नभएको अवस्थामा हामीले के भन्नु पर्यो त dt पनि हामीलाई थाहा छैन। dt भनेको T2 - T1 तापक्रममा भएको परिवर्तन
इज इक्वल टु वाट लेखेको छ। यो पानी भएको कारणले यसको फेरि विशिष्ट ताप धारण क्षमता सधैँ जस्तै 4200 जुल पर केजी पर डिग्री सेन्टिग्रेड भनेर हामीले लेख्न सक्यौं हैन। कहिलेकाहीँ पर डिग्री सेन्टिग्रेड नलेखेर यो स्ल्यास यहाँनिर नदिकन केजी डिग्री सेन्टिग्रेड मात्र पनि लेखिन्छ। एउटै अर्थ लाग्छ है त, यो कुरामा पनि नझुकिनु। अब हाम्रो सूत्र लेखौं हैन। अनि ताप शक्तिको परिमाण पनि छ है साथी। 4.2 into 10 to the power 3 यो चाहिँ किलो जुलमा छ अहिले। अब किलो जुललाई के गर्नुपर्छ त जुल बनाउनुपर्छ। जुल बनाउनको लागि अझै 1000 ले गुणन गर्नुपर्छ। जति किलो जुल हामीसँग छ त्यसलाई अझै 1000 ले गुणन गर्नुपर्छ र 1000 भनेको 10 to the power के हो त 3 हो। 10 to the power 3 ले तिमीले गुणन गर्यौ भने त्यो चाहिँ किलो जुलबाट जुल हुन्छ। अनि यहाँ 10 to the power 3 अलरेडी क्वेशनमै थियो। अझ तिमीले 10 to the power 3 ले गुणन गर्यौ भने यो 3 र यो 3 जोडिन्छ र 10 to the power कति भयो त 6। 4.2 into 10 to the power 6 जुल भयो है। अब हामीसँग भएको सूत्रलाई हामीले यहाँ लेखौं। Q is equal to m into s into dt। त्यसमा हामीसँग Q को मान छ, m को मान पनि छ, s अर्थात विशिष्ट ताप धारण क्षमता पनि थाहा छ। हामीलाई के चाहिँ थाहा छैन त dt मात्रै थाहा छैन। अब त्यो थाहा नभए पनि यो दुईटालाई पहिला गुणन गरौँ। 4200 into 20 गरौँ हैन। कति हुन्छ हेरौँ। गुणन गर्दाखेरि 84000 भयो यो दुईटालाई गुणन गर्दा। अब त्यसपछि के गर्ने त अब 84000 लाई लगेर हामीले अर्कोपटि लगेर यसलाई यहाँ लगेर भाग गर्नुपर्ने भयो। त्यहाँबाट dt को मान निस्कन्छ हैन। ल dt को मान निकाल्नको लागि हामीले के गरौँ त भाग गरौँ। र यो तिमीले क्याल्कुलेसन गर्यौ क्याल्कुलेटर प्रयोग गरेर भने यु विल गेट 50। अर्थात तापक्रममा कति परिवर्तन आउने रहेछ त 50 डिग्रीको परिवर्तन आउने रहेछ। यदि त्यो पानीको तापक्रम सुरुमा नै 30 डिग्री थियो भने अब 50 ले परिवर्तन आउनको लागि इट हैज टु गो अप टु 80 हैन। 30 बाट 50 को परिवर्तन आयो तापक्रममा भने कति पुग्यो त यसको फाइनल टेम्परेचर। अन्तिमको तापक्रम कति पुग्यो त भन्दाखेरि 80 पुग्ने भयो। 30 र 50 मिल्दाखेरि 80 हुन्छ हैन। त्यो कुरालाई कसरी हामीले देखाउने त भन्दा यहाँ लेखेको छ नि dt is equal to t2 minus t1। त्यसमा dt भनेको 50 आयो, t2 भनेको हामीलाई थाहा छैन, t1 हामीसँग कति थियो त 30 थियो। यसलाई सल्भ गर्ने हो भने हामीले t2 अथवा फाइनल टेम्परेचर अथवा अन्तिमको तापक्रम पानीको अन्तिम तापक्रम कति रहेछ यो प्रश्नमा भनेर थाहा पाउन सक्यौं। कति रहेछ त भन्दाखेरि 80 डिग्री सेन्टिग्रेड रहेछ। ओके, दिस इज द फाइनल टेम्परेचर of that water। ओके, अब हामी क्वेशन नम्बर 7 तिर जाउँ। 7 नम्बरमा पनि त्यस्तै खालको क्वेशनबाट सुरु भएको छ। यहाँ 1000 वाटको हिटरले 10 केजी पिण्ड भएको वस्तुलाई 25 डिग्री सेन्टिग्रेडबाट 30 डिग्री सेन्टिग्रेड सम्म तताउन 2 मिनेट लाग्छ भने सो वस्तुको विशिष्ट ताप धारण क्षमता कति होला भनेर सोधेको छ। अब यो अलिकति इम्पोर्टेन्ट क्वेशन हो। यो चाहिँ यहाँ हेरौँ है त। Q is equal to ms dt भन्ने हामीले सधैँ प्रयोग गर्ने फर्मुला छ। यो फर्मुलामा चारवटा पदहरू छन्। के हुन् त चारवटा पदहरू भन्दाखेरि Q, m, s र dt। यो चारवटा मध्येमा एटलिस्ट तिमीलाई कतिवटा चाहिँ थाहा हुनुपर्छ त यो सूत्र लगाउनको लागि भन्दाखेरि तिमीलाई चारवटामा कुनै तीनटा चाहिँ थाहा हुनुपर्छ। अनि यो सूत्र लाउन पाइन्छ है। हेरौँ है त हामीसँग के छ। सबभन्दा पहिला यहाँ 10 केजी पिण्ड भनेको छ क्वेशनमा। अर्थात यो m को भ्यालु हामीलाई थाहा रहेछ। अनि त्यसको तापक्रम चाहिँ 25 बाट 30 सम्म तताउने भनेको छ। अर्थात तापक्रममा कति परिवर्तन आयो त 5 डिग्रीको परिवर्तन आयो। dt भन्ने पनि थाहा भयो। तर यो क्वेशनमा हामीलाई q पनि थाहा छैन र s पनि थाहा छैन। यहाँ कुन पदार्थ हो भन्ने दिएको छैन। पानी भनेको भए त हामी यहाँ 4200 लेख्थ्यौं होला। त्यस्तो भने छैन। वी डोन्ट नो q, वी डोन्ट नो s। त्यही भएर डाइरेक्टली हामीले यो फर्मुला लगाउन चाहिँ यसमा मिल्दैन हैन। कम्तीमा तीनटा भ्यालुहरु थाहा भएपछि मात्र यो फर्मुला लगाउन मिल्छ। त्यसोभए अब के गर्ने त भन्दाखेरि त्यसोभए के गर्ने भने अब यहाँ हेरौँ है अरु थप कुराहरु के दिएको छ। एउटा दिएको छ यहाँ 1000 वाट को हिटर भन्ने कुरा दिएको छ। अनि त्यसपछि यहाँ 2 मिनेट टाइम लगाउँछ भनेर पनि दिएको छ है त। यो भनेको चाहिँ सामर्थ्य भयो। वाटमा के कुरालाई नापिन्छ त भन्दाखेरि सामर्थ्य अथवा पावर। त्यो हिटरको पावर हो यो।
अनि 2 मिनट भनेको चाहिँ के हो त टाइम हो हैन एउटा यस्तो सूत्र छ एउटा थप कुरा जान्नुपर्ने भएकोले यो क्वेशन इम्पोर्टेन्ट भएको हो हेर्नुस् है त हिटरको सामर्थ्य P कति छ 1000 वाट त्यसपछि लागेको समय T कति समय लाग्यो त त्यो पानीलाई 25 बाट 30 सम्म पानी होइन यहाँ कुनै एउटा वस्तुलाई 25 बाट 30 डिग्री सम्म तताउनलाई कति समय लाग्यो त 2 मिनेट है यो 2 मिनेटलाई हामीले सेकेन्डमा लगेर हेर्ने हो भने 60 ले मल्टिप्लाई गरेर हेर्दाखेरि 120 सेकेन्ड भयो अब ताप शक्तिको परिमाण छ नि Q को सूत्र एउटा नयाँ हामीले यहाँनिर जान्नु पर्यो के हुँदैछ त P * T भन्ने पनि हुँदै रहेछ सामर्थ्य इन्टु समय पावर इन्टु टाइम गर्यो भने पनि Q को मान चाहिँ आउँदो रहेछ भनेपछि हामीसँग पावर पनि छ जुन चाहिँ वाटमा हुनुपर्छ र टाइम पनि छ जुन चाहिँ सेकेन्डमा हुनुपर्छ यो दुईटै मान हामीले राखेर हेर्यौं भने we can get the value of तापको परिमाण अथवा Q को भ्यालु चाहिँ फाइन्ड गर्न सकियो 1000 is the value of P 120 is the value of T हैन गुणन गरेर हेरौं 1,20,000 जूल आयो है अब चाहिँ हामीसँग Q को भ्यालु थाहा भयो अब हामीले त्यो सूत्र प्रयोग गर्न सक्छौं है त कस्तो सूत्र त मास थाहा छ 10 केजी सुरुको तापक्रम 25 अन्तिमको तापक्रम 30 25 बाट 30 भयो भनेपछि तापक्रममा परिवर्तन कति आयो त 5 डिग्रीको परिवर्तन m थाहा भयो dt थाहा भयो र q पनि थाहा भयो हैन q कति छ त हामीसँग 1,20,000 हैन q पनि थाहा भयो 1,20,000 र सोधेको के छ विशिष्ट ताप धारण क्षमता यस को मान चाहिँ हामीलाई सोधेको छ हाम्रो युजुअल फर्मुला यहाँ प्रयोग गरौँ q = m * s * dt यसमा हामीसँग के को मान छ त q को मान छ त्यसैगरी m को मान छ र dt को मान पनि छ एउटा मात्रै कुरा अननोन छ त्यो के हो त s त त्यो नै हामीलाई सोधेको छ यहाँ मान राखेर हेरौं र s को मान कसरी पत्ता लगाउने त्यो पनि हेरौं है त q को ठाउँमा यसको भ्यालु राखियो m को ठाउँमा 10 राखियो dt को ठाउँमा 5 राखियो अब हामीलाई s को भ्यालु चाहिएको छ अर्थात विशिष्ट ताप धारण क्षमताको भ्यालु हामीलाई चाहिएको छ के गर्न सकिने भयो त भन्दाखेरि यो 10 र यो 5 लाई गुणन गर्न सकियो 10 * 5 गर्दाखेरि 50 भयो 50 अनि s त जस्ता त्यस्तै छ अब यो 50 लाई लगेर अर्कोपटि भाग गर्दिने हो भने डिवाइड गर्दिने हो भनेदेखि त्यसबाट जति आउँछ नि त्यो नै यो स्पेसिफिक हिट क्यापेसिटी अथवा विशिष्ट ताप धारण क्षमताको भ्यालु हुन्छ भाग गरेर हेरौं हैन भाग गर्दाखेरि कति आयो त भाग गर्दा 2400 आयो र यो s हो विशिष्ट ताप धारण क्षमता हो र त्यसको मान चाहिँ विशिष्ट ताप धारण क्षमताको एकाइ चाहिँ के हुन्छ यो एकाइ भुल्न भएन मान त 2400 आइहाल्यो यसको एकाइ चाहिँ के रहेछ त जूल पर केजी पर डिग्री सेन्टिग्रेड यसरी हामीले क्वेशन नम्बर 7 पनि गर्न सक्छौं यो अलिकति इम्पोर्टेन्ट जस्तो थियो अब हामी अगाडि बढौं क्वेशन नम्बर 8 मा है त अब 8 को क्वेशन पनि त्यस्तै इम्पोर्टेन्ट छ अलिकति लामो जस्तो पनि छ हेरौं है 90 डिग्री सेन्टिग्रेड तापक्रम भएको 200 ml दूधलाई हेर्नुस् है त यहाँ एउटा भाँडो छ यहाँ दूध राखेको छ है र यो दूधको तापक्रम चाहिँ कति छ त अहिले भन्दाखेरि 90 डिग्री सेन्टिग्रेड 90 डिग्री छ यो दूधको तापक्रम ठीक छ अनि यो दूधसँग यहाँ तिमीले अब पानी मिसाउन गइरहेको छ यहाँ तिमीसँग पानी छ यो पानीको तापक्रम चाहिँ कति छ त भन्दाखेरि पानीको तापक्रम छ 15 डिग्री सेन्टिग्रेड चिसो छ पानी चाहिँ अब तिमीले यो दुईटालाई मिसायो कन्ट्याक्ट गरायो भने अघि हामीले पढेको जस्तो के हुन्छ यो दूधको तापक्रम घट्दै जान्छ अहिले सुरुवातको तापक्रम T1 हो यसको घट्दै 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 गएर अन्तिमको तापक्रम T2 हुन्छ त्यसैगरी यो पानीको पनि सुरुको तापक्रम अथवा T1 हामीलाई थाहा छ सुरुको तापक्रम कति छ त T1 भन्दाखेरि 15 डिग्री सेन्टिग्रेड छ T1 चाहिँ तर यसको तापक्रम 15 बाट बढ्दै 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 कतिसम्म पुग्छ त T2 भनेको कति हुन्छ त त्यो चाहिँ हामीलाई थाहा छैन है हामीलाई के चाहिँ थाहा छ भने दूधको तापक्रम घट्दै जान्छ यो केसमा र पानीको तापक्रम चाहिँ बढ्दै जान्छ यो क्रम कहिलेसम्म रहन्छ जबसम्म तिनीहरूले बराबरी तापक्रम सम्म यिनीहरू पुग्दैनन् अर्थात यो T2 भनेको नै के भयो भने यसको अन्तिम तापक्रम पनि त्यही T2 भयो
यसको अन्तिम तापक्रम पानीको अन्तिम तापक्रम पनि त्यही T2 भयो किनभने हामीले यो दुईटालाई मिक्स गराउँदैछौँ दूध र पानीलाई मिक्स गराउँदैछौँ मिक्स गरेपछि दूधको तापक्रम घट्छ पानीको तापक्रम बढ्छ यिनीहरू दुवैको तापक्रम अन्तिममा पुगेर एउटै हुन्छ अर्थात् के हुन्छ त दुवै वस्तुमा अन्तिम तापक्रम चाहिँ यो केसमा T2 नै हो भनेर मान्न सकिन्छ र अर्को कुरा पनि दिएको छ दूध र पानीको विशिष्ट ताप धारण क्षमता बराबर छन् भनेर मानौं भनेको छ है त हुन त बराबर हुँदैनन् यो क्वेशनमा हामीले मानेको मात्रै हो त्यसपछि यसलाई सल्भ गर्नको लागि पहिला दूध तर्फ भनेर दूधको बारेमा के दिएको छ हिसाब गरिसकौं अनि अर्कोतिर पानी तर्फ भनेको छ पानीको विषयमा पनि त्यसपछि हेरौँ है त यसलाई यसरी हामीले दूध तर्फ भनेर सुरुमा दूधको साइडमा हेरौँ दूधको बारेमा हामीसँग भएको यहाँ के जानकारी छ त भन्दाखेरि यसको तापक्रम पहिला त यसको हेरौँ है त पिण्ड पत्ता लगाउने ठाउँमा 200 ml भनेको छ ml अथवा मिलिलिटर भनेको त पिण्ड हुँदैन त्यो पिण्ड बनाउनको लागि जति ml छ त्यति नै ग्राम लेख्न पाइन्छ 200 ml थियो 200 नै ग्राम लेख्न पाइयो अनि त्यसलाई ग्राममा भएर पनि भएन किलोग्राममा चाहियो त्यही भएर त्यसलाई डिवाइडेड बाइ 1000 गरियो किलोग्राममा लग्नको लागि र डिवाइड गर्दाखेरि कति आयो 0.2 किलोग्राम आयो दिस इज मास अफ मिल्क है मिल्क सँगै अर्को पानी पनि छ है त सम्झिने पहिला मिल्कको बारेमा मात्र हामी कुरा गर्दैछौँ त्यसपछि सुरुको तापक्रम यसको कति छ त दूधको 90 छ हामीलाई के चाहिँ थाहा छ भने यो तापक्रम घट्दै जान्छ है 90 बाट घट्दै जान्छ र अन्तिमको तापक्रम हामीलाई थाहा छैन यसलाई हामीले यक्स भनेका छौं अनि विशिष्ट ताप धारण क्षमता पनि क्वेशनमा दिएको छैन त्यसलाई हामीले यस भनेका छौं र तापक्रममा परिवर्तन कति भयो त सुरुमा 90 थियो अन्तिममा यक्स भयो भने कति तापक्रम परिवर्तन भयो त त्यो वस्तुको भन्दाखेरि 90 माइनस यक्स सुरुको तापक्रम माइनस अन्तिमको तापक्रम हैन अब हाम्रो सूत्र Q = msdt प्रयोग गर्ने हो भने दूधको बारेमा हामी कुरा गरिरहेका छौं अहिले पछाडी पानी पनि हुन्छ त्यही भएर यसलाई बुझ्नको लागि Q1 भनेर लेखेको छ Q1 = यो m यो s र यो के हो त dt हैन m s र dt यो दूधको विषयमा हामीले कुरा गरौँ अब अर्कोतिर दूधसँग के मिसाउनु पर्ने छ हामीले पानीमा के हुन्छ त्यो पनि हेरौँ है त पानी तर्फ भनेर लेखे मैले पहिला पानीको पिण्ड कति ml भनेको छ त 10 ml जति ml भनेको छ त्यति नै ग्राम पनि भन्न मिल्यो 10 ग्राम त्यसलाई हामीले किलोग्राममा लग्ने हो भने डिवाइडेड बाइ 1000 10/1000 इज 0.01 kg 0.01 kg है पिण्ड अनि यसको सुरुको तापक्रम पानीको तापक्रम सुरुमा कति थियो 15 यो बढ्दै जान्छ हैन बढ्दै गएर कति पुग्छ त जब कुनै दुईटा वस्तुलाई हामीले मिसायौं भने यो कुरा सम्झिनु तिमीले कुनै पनि दुईटा वस्तुलाई हामीले मिसायौं एकै ठाउँमा भनेदेखि यो दुवै वस्तुको तापक्रम चाहिँ अन्तिममा एउटै हुन्छ तापक्रम है त्यही भएर अन्तिमको तापक्रम चाहिँ मिल्कमा हामीले यक्स राखेका छौं भने यो पानीमा पनि अन्तिमको तापक्रम चाहिँ हामीले त्यही यक्सै राख्नुपर्छ किनकि यिनीहरू मिक्स हुने हो मिक्स भएपछि त एउटै तापक्रममा पुग्छ नि त अन्तिमको तापक्रम यक्स लेखियो अनि विशिष्ट ताप धारण क्षमता बराबरी छन् भनेको थियो अघि क्वेशनमा अनि यहाँ विशिष्ट ताप धारण क्षमता यक्स लेखेपछि पानीमा भ्यालु पनि नलेख्ने यहाँ क्वेशनमा अलि अर्कै तरिकाले गर्ने यसको पनि स्पेसिफिक हिट क्यापेसिटी एस नै हो यसको जति यसको पनि त्यति नै यति तीनटा चारटा कुरा भइसकेपछि अब यो दूधले चाहिँ के हो त भन्दाखेरि गुमाएको हो ताप शक्तिलाई जुन हामीले पत्ता लगायौं अब पानी चाहिँ चिसो थियो त्यसले चाहिँ ताप शक्ति के हो त ग्रहण गरेको ताप शक्तिको परिमाण हामीले त्यही सूत्र हो m * s * dt तर यहाँ मैले अघिकोमा Q1 भने यसमा मैले के भने Q2 भने अब अघि मैले फर्स्टमा भनेको एउटा कुरा सम्झिनु पर्छ यहाँ जब दुईटा वस्तुहरुलाई हामीले मिसायौं भने तातो वस्तुले कति ताप शक्ति गुमायो बराबर चिसो वस्तुले कति ताप शक्ति प्राप्त गर्यो है प्राप्त गरेको ताप शक्ति अर्थात गुमाएको ताप शक्तिलाई हामीले Q1 भनेका छौं प्राप्त गरेको ताप शक्तिलाई हामीले Q2 भनेका छौं Q1 = Q2 हुँदो रहेछ अब हामीसँग Q1 को मान पनि छ Q1 को मान यहाँ छ हैन 0.2 * s * 90 - x त्यसैगरी Q2 को मान पनि छ यहाँ मान राखेर हेरौं Q1 र Q2 को ठाउँमा यहाँ के हुन्छ भनेदेखि
दुवैतिर यस छ नि त, यो यतापट्टि भएको यस र यतापट्टि भएको यस चाहिँ काटिन्छ है त। ठिक छ, काटिसकेपछि किनकि यिनीहरू बराबरी थिए, काटिसकेपछि के कुरा बाँकी रहन्छ त? अब यस त काट्यो भने यति कुरा चाहिँ बाँकी रहने भयो। अब यो 0.2 ले ब्राकेट भित्रको नम्बरमा गुणन गर्ने, 0.01 ले पनि ब्राकेट भित्रको नम्बरमा के गर्ने त? गुणन गर्ने। गुणन गरेर हेरौँ कस्तो नतिजा आउँछ हैन। हेरौँ, हेर्दाखेरि 0.2 into 90 गर्न पर्यो, which is 18 minus 0.2x, यो ब्राकेटलाई खोलेको। यो 0.01 ले पनि यो छेउमा भएको नम्बरलाई ब्रेक गरेर हेर्दाखेरि 0.01x minus 0.15 आयो। के गरेको त यहाँनिर भन्दाखेरि यो 0.01 ले यो दुईटैमा गुणन गरेको हो। त्यस्तै बाहिर भएको 0.2 ले पनि यो दुईटैमा के गरेको त? गुणन गरेको। हामीलाई x को मान चाहिएको छ। x को मान निकाल्नको लागि अब के गरौँ भने x भएको नम्बरलाई लेफ्टमा ल्याएर राखौँ बायाँपट्टि, अरु x नभएको नम्बरलाई दायाँपट्टि लगाउँ। त्यसो गर्दाखेरि एउटा साइडबाट अर्को साइडमा जाँदाखेरि साइन पनि चेन्ज हुन्छ, प्लसबाट माइनस पनि हुन्छ। र फाइनली वी गट दिस वान, दिस वान minus 0.2x minus 0.01x। अब यसलाई र जोड्न मिल्छ हेर, दुईटैसँग x छ नि त, जोड्दाखेरि 0.21x भयो। माइनस माइनस छ त्यही भएर माइनसै लेखेँ। यहाँ पनि माइनस माइनस छ, माइनसै लेखौँ। यो दुईटालाई जोड्दाखेरि चाहिँ 18.15 आयो। अब माइनस माइनसलाई काटौँ र x को भ्यालु चाहिँ निकालौँ। यो 0.21 ले लगेर डिभाइड गरिदिनु पर्ने हो। तिमीले डिभाइड गरेर हेर्यौ भने कति आउँछ त? 86.4 आउँछ। 86.4 भनेको अब के भयो त भन्दाखेरि x को मान भयो। अनि तिमीले केलाई x मानेको थियौ त सुरुमा भन्दाखेरि अन्तिमको तापक्रमलाई। दूधको तापक्रम पनि घट्दै घट्दै यही x मा आइपुग्छ, पानीको तापक्रम पनि बढ्दै बढ्दै यही x मा आइपुग्छ। त्यसकारण दुवैको लागि अन्तिम तापक्रम चाहिँ एउटै हुन्छ। अन्तिमको तापक्रम यहाँ कति आयो त? 86.4 डिग्री सेन्टिग्रेड है। यसलाई यसरी हामीले लेख्न सक्छौं, आवश्यक अन्तिम तापक्रम यति हो भनेर। यो थियो क्वेशन नम्बर 8 को विषयमा हामीले हेर्यौं है। अब क्वेशन नम्बर 9। क्वेशन नम्बर 9 इज द लास्ट वान। यहाँ के भनेको छ भनेदेखि 200 ग्राम को तातो फलामको डल्लोलाई 10 डिग्री सेन्टिग्रेड को 500 ग्राम पानीमा डुबाउँदा पानीको तापक्रम बढेर 30 डिग्री सेन्टिग्रेड हुन्छ भने त्यस फलामको डल्लामा सुरुको तापक्रम कति होला भनेर सोधेको छ। अलिकति घुमाएर सोधेको छ, तर यो सजिलै क्वेशन चाहिँ हो है त। सबभन्दा पहिला यहाँ क्वेशनमा दुईटा कुराहरु छन् यसमा। एउटा पानीको कुरा गरेछ, अर्को के छ त फलामको डल्लोको कुरा गरेछ। त्यही भएर यो सोलुसनलाई दुई भागमा हामीले छुट्याउँ सुरुमै है। यसरी एउटातिर पानी भनेर लेखौं, अर्कोतिर फलामको डल्लो तर्फ भनेर लेखौं। अब पानीको कुरा गरौँ। पानीको बारेमा हामीलाई के दिएको छ हैन। सुरुमा पिण्ड दिएको छ 500 ग्राम। 500 भनेको के हो? 500 डिवाइडेड बाइ 1000 हैन, किलोग्राममा लेख्दाखेरि 0.5 किलोग्राम भयो। अरु के दिएको छ त? सुरुको तापक्रम दिएको छ 10 डिग्री सेन्टिग्रेड। अन्तिमको तापक्रम पनि दिएको छ कति? 30 डिग्री सेन्टिग्रेड। अनि यसलाई घटायो भने हामीले तापक्रममा भएको परिवर्तन निकाल्न सक्छौं, अर्थात dt को मान निकाल्न सक्छौं हैन। अब त्यसैगरी विशिष्ट ताप धारण क्षमता यहाँ क्वेशनमा दिएको पनि छ, नत्र भए हामीलाई पानीको त याद पनि हुन्छ 4200। तापक्रममा कति परिवर्तन भयो त भन्दाखेरि T2 - T1 20 डिग्रीले तापक्रममा परिवर्तन भएछ तिम्रो। सरी, तापक्रममा परिवर्तन भएछ यो क्वेशनमा हैन पानीको। र यसमा पनि अब सूत्र चाहिँ त्यही हो, Q = ms dt। अनि m को ठाउँमा हामीले पानीको पिण्ड राख्यौं, s को ठाउँमा पानीकै विशिष्ट ताप धारण क्षमता राख्यौं र त्यसपछि dt मा 20 राख्यौं हामीले। र यसलाई गुणन गरेर हेर्दा चाहिँ 42000 जूल आयो। अब यहाँ हामीले के कुरा बुझ्न पर्ने छ भने यहाँ पानी थियो, जुन चाहिँ पानी अलि चिसो थियो। यहाँ ल्याएर तिमीले के गर्यौ? एउटा फलामको डल्लोलाई राख्यौ हैन।
फलामको डल्लोलाई राख्दाखेरि यो पानीको तापक्रम चाहिँ बढ्यो, किनभने यो अलि तातो फलामको डल्लो थियो, पानीमा हालेपछि यो फलाम चाहिँ नि सेलायो, तर पानीको तापक्रम चाहिँ बढ्यो हैन। कतिबाट कतिसम्म पुगेको छ त पानीको तापक्रम भन्दाखेरि 10 बाट बढेर 30 भयो भनेदेखि दुईटा कुरा हामीले यहाँ बुझ्नुपर्छ। एउटा त यो फलामको डल्लोको तापक्रम पनि लास्टमा घटेर 30 नै पुग्यो होला, पानीको पनि बढेर 30 पुग्यो, यो फलामको सेलाएर 30 पुग्यो, बराबरी हुनु पर्यो नि त अन्तिममा त, त्यो भयो होला। फलामको डल्लोको अन्तिमको तापक्रम पनि 30 हुन पर्यो। अर्को कुरा भनेको यो क्रममा फलामको डल्लोले तापक्रम आफ्नो ताप शक्ति गुमायो भने पानीले त्यो तापलाई ग्रहण गर्यो। जति ताप यसले गुमाएको छ फलामको डल्लोले त्यति नै पानीले ताप शक्ति ग्रहण गरेको पनि हुन पर्यो। हामीले ग्रहण गरेको ताप शक्ति त निकाल्यौं 42,000, यति नै ताप शक्ति फलामको डल्लोले गुमाउने पनि हो। त्यही भएर त पानीले ग्रहण गर्यो भने यसमा हामीले सिधै के लेख्न सकिने भयो त भन्दाखेरि Q को मान चाहिँ लेख्न सकिने भयो 42,000, किनकि ताप समीकरण अनुसार तातो वस्तुले गुमाएको ताप शक्ति इज इक्वल टु चिसो वस्तुले प्राप्त गरेको ताप शक्ति हुन्छ। यहाँ पानीले प्राप्त गरेको थियो 42,000, त्यही भएर फलामको डल्लोले लस गरेको पानीको तापक्रम पनि त्यति नै, तापक्रम पनि त्यति नै हुन्छ। लस गरेको ताप कति तापक्रममा परिवर्तन आयो त भन्दाखेरि यसले त्यति नै ताप शक्ति लस गरेको छ 42,000 जुलमा। ओके, अब पिण्ड कति छ फलामको डल्लोको? पिण्ड छ 200 ग्राम हैन, त्यसलाई पनि केजीमा लगाउँ 0.2 केजी हुन्छ। त्यो फलामको डल्लोको सुरुमा तापक्रम कति थियो हामीलाई थाहा छैन, त्यो तातो थियो होला धेरै, तर अन्तिममा त्यसको तापक्रम कति पुग्छ त? जति पानीको हुन्छ त्यति नै हुन पर्यो, 30 डिग्री हुन्छ। र विशिष्ट ताप धारण क्षमता यहाँ क्वेशनमा दिएको छ 470। हामीलाई थाहा भएकै सूत्र प्रयोग गरौँ, यहाँ आवश्यक मानहरू राखौँ, Q को मान, M को, S को, DT सबै मान राख्यो र यसरी DT इक्वल टु हामीले कति निकाल्न सक्यौं त यो क्वेशनमा भन्दाखेरि 446.80, यति चाहिँ तापक्रममा परिवर्तन आएछ। हामीलाई थाहा छ DT को सूत्र छ T1 - T2। यो हामी यो फलामको डल्लोको बारेमा हिसाब गरिरहेका छौं। फलामको डल्लो भनेको तातो वस्तु हो नि त, जुन चाहिँ सेलाउँदै जान्छ। तातो वस्तु हो भने त्यतिखेर DT निकाल्दाखेरि T1 - T2, चिसो वस्तु हो भने T2 - T1 गर्नुपर्ने हुन्छ, उल्टाउनु पर्ने हुन्छ यसलाई। यो चाहिँ तातो वस्तु भएको हुनाले T1 - T2 गरे। DT को मान अहिले कति निस्केको थियो त्यो लेख्न पर्यो, T1 इज T1, T2 इज यहाँ क्वेशनमा थाहा छ हामीलाई 30। यो 30 लाई यतापट्टि ल्याएर जोड्ने हो भने हामीले T1 को मान अर्थात फलामको डल्लोको सुरुको तापक्रम निकाल्न सक्छौं, जुन चाहिँ 476.80 हुँदो रहेछ। ठीक छ, यो थियो क्वेशन नम्बर 9। यसरी सबै क्वेशनहरु झन्डै उस्तै छन्। यो अन्तिमतिरका 2-3 वटा क्वेशनहरु अलिकति डिफिकल्ट पनि छन्, इम्पोर्टेन्ट पनि छन्। हुन त सबै क्वेशनहरु इम्पोर्टेन्ट छ हैन। यो सबै राम्रोसँग प्र्याक्टिस गर। यसमा केही कुरा कन्फ्युजन रह्यो, नबुझिने जस्तो भयो भने फेरि पनि हामीले कुराकानी गर्न सकिहाल्छौं। ल, आजलाई चाहिँ यति नै गरौँ है त। थ्यांक यू भेरी मच।